संसारकै सबैभन्दा सर्वश्रेष्ठ प्रणाली भनेकै लोकतन्त्र हो। लोकतन्त्रको विकल्प छँदा पनि छैन अहिलेको दुनियाँमा, त्यसको विकल्प खोजिनु पनि हुँदैन। त्यो भनेको चाहिँ के छ भने रेमेडी इज वर्स देन डिजिज भन्छ। अहिले चाहिँ तपाईले सबै सार्वजनिक पदहरू अहिले निलामीमा छन्, निलाम बढाबढमा छन्। त्यसका लागि के छ भने हरेक पदहरू बिक्रीमा छन्। तपाई राजदूतको पद त्यो बिक्रीमा छ। अहिले चाहिँ के हो भने कुनै संस्थानको सीईओ जीएम त्यो बिक्रीमा छ। अहिले यस्ता खालका जति पनि पब्लिक पदहरू छन् यी सबै निलाम बढाबढीमा छन्, बिक्रीमा छन्। अफ्रिकाको धेरै मुलुकहरूमा हामी हेर्छौँ धेरै त्यहाँको चाहिँ क्राइम रेट हाई छ। क्राइम रेट हाई किन छ भने मान्छे चाहिँ के छ भने एउटा सर्भाइभलको लागि, किनभने स्टेटले इम्प्लोइमेन्ट दिन सकेको छैन। त्यसकारण अब कानुन कार्यान्वयन गर्ने कुरा पनि जटिल बन्दै जान्छ। आम्दानीको कुनै एउटा चाहिँ वैध स्रोतहरू भएन, जायज भएन, काम गरेर खान सक्ने अवस्था भएन भने मान्छे चाहिँ के छ भने अब चोरी गरेर पनि खाने अवस्था हो। एउटा के हुन्छ भने जुन समाजमा अत्यधिक वञ्चितीकरण छ, अत्यधिक गरिबी छ, बेरोजगारी छ, शोषण छ, त्यो समाजमा अत्यधिक अपराध हुन्छ। लाखौं लाख नेपालीहरू बाहिर चाहिँ जबलेस भइसके। त्यहाँका गल्फमा भएका धेरै कम्पनीहरू चाहिँ जब सटडाउन भइसके। तिनीहरूले आफ्नो कामदारहरू कटौती गर्दैछन्। अब आउने कैयौं वर्षसम्म अब कामदारहरू हामी पठाउन सक्ने अवस्थामा हुँदैनौँ। हामीले आफ्नो इनर इकोनोमिक स्ट्रेन्थ चाहिँ बढाएको छैनौँ। इभन न्यायाधीशहरूको नियुक्तिलाई पनि के छ भने एउटा त्यस्तै स्वार्थ समूहले चाहिँ प्रभावित गर्छ। त्यसको पनि अत्यधिक व्यापारीकरण र भ्रष्टीकरण भएको छ। पदहरू बिक्रीमा छन्। त्यसकारण के हो भने नेपाल हामी साँच्चीकै हो भने एउटा गम्भीर एउटा खतरामा छौँ। वी आर भर्ज अफ द कोल्याप्स। स्टेट चाहिँ के छ भने मोनोपोलाइज भएको छ, क्याप्चर भएको छ। र अब चाहिँ के हो भने हिजो जनतालाई एउटा ठुला आश्वासनहरू दिएर आएका व्यक्तिहरू ती सबै के हो भने अब ती सबै भ्रष्ट भइसके। हामी कमजोर हुँदै गएको छ। हाम्रा गोप्य सूचनाहरू पनि बिक्रीमा होलान्, बाहिरिएका होलान्। र पैसाले जे पनि नेपालमा किन्न सक्ने एउटा अवस्था भइसकेपछि त्यहाँ त यस्तो भ्रष्ट जहाँ राजनीतिज्ञहरू हुन्छन् फरेन पावरले पनि प्ले गर्न सजिलो हुन्छ। जनताले दैनिक रूपमा भोगिरहेको पीडा, आज लाखौं लाख मान्छेहरू आउट अफ जब भए। उनीहरूले आफ्नो दैनिक जीविका उनीहरूले गुमाए। कोभिड-19 ले गर्दा त लाखौं जनताहरू बेरोजगारी भए। बेरोजगार भए। आर्थिक मन्दी हुने अवस्था देखियो। आर्थिक मन्दी त भइ नै सक्यो नि। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, नमस्कार। नमस्कार। आजको दिनमा नेपालको नियति के हुन लागेको होला भन्ने गम्भीर प्रश्न चिन्ह खडा भएको छ सर। अब नेपाल एउटा गम्भीर जटिलतातिर हामी अगाडि बढ्दैछौँ। एउटा राजनीतिक ब्ल्याक होलमा नेपाल प्रवेश गर्दैछ। र अहिले हाम्रो राजनीतिज्ञहरूको एउटा जुन असक्षमता छ र उहाँहरूको अदूरदर्शिता छ, त्यसले गर्दाखेरि मुलुक क्राइसिसमा पर्दैछ। हाम्रो संविधान क्राइसिसमा पर्दैछ। अहिलेको एकदमै यो जटिल र सङ्कटपूर्ण अवस्थामा अहिले मुलुकलाई एउटा एक्स्ट्राअर्डिनरी क्राइसिसमा हामी छौँ। असाधारण हामी सङ्कटको बेलामा छौँ, असाधारण जटिलताको बेलामा हामी छौँ। र यस्तो बेलामा हाम्रा राजनीतिज्ञहरूमा असाधारण विवेक, असाधारण बुद्धिमत्ता र असाधारण नेतृत्व क्षमता आवश्यक थियो। तर यसको ठीक विपरीत के देखियो भने हाम्रा राजनीतिज्ञहरूमा असाधारण रूपमा सत्तालिप्सा, असाधारण रूपमा विवेकहीनता र असाधारण रूपमा एउटा मूर्खता र उहाँहरूको चाहिँ क्षमताविहीन हाम्रा राजनीतिज्ञहरू देखिए। अहिलेको यो क्राइसिसलाई एउटा ड्राइभ गर्न सक्ने, यसलाई एउटा निकास दिन सक्ने, क्राइसिस म्यानेजमेन्ट गर्न सकेन र एउटा जनतासँग पनि, नागरिकसँग पनि, राष्ट्रसँग पनि एउटा उहाँले संवाद स्थापित गर्न सक्नु भएन। यत्रो क्राइसिसको बेलामा के हो भने एउटा नेसनलाई कन्फिडेन्समा लिन सक्नु पर्थ्यो। किनभने अहिले के हो भने यत्रो हामी एक्स्ट्राअर्डिनरी क्राइसिसमा छौँ, असाधारण सङ्कटमा छौँ। यस्तो बेलामा के हो भने अब नागरिकका सबै समस्याहरू, राष्ट्रका सबै समस्याहरू यो जादुको छडी जस्तो गरेर सबै कुराको निराकरण सम्भव थिएन, सबै कुरा को चाहिँ निपटारा सम्भव थिएन। तर एटलिस्ट पनि नागरिकलाई एउटा के विश्वास हुनु पर्थ्यो भने हाम्रो सरकार एउटा इमानदारीका साथ काम गर्दैछ, हाम्रा राजनीतिज्ञहरू अधिकतम क्षमताका साथ काम गर्दैछन्। उहाँहरू एउटा प्रिन्सिपल अफ ड्यू डिलिजेन्ट भन्छ के, अधिकतम प्रयास र क्षमता र हाम्रो चाहिँ स्टेटले गर्दैछ, हाम्रा नेताहरूले गर्दैछन्, दिनोरात खटेका छन्। उहाँहरूमा कुनै बदनियत छैन, इमानदारिता छ र उहाँहरूले हर सम्भव
मुलुकलाई सङ्कटबाट निकाल्ने अहिलेको यो यसलाई व्यवस्थापन गर्ने यत्रो यो कोभिडको यो क्राइसिस छ, हजारौँ मान्छेहरू मरिरहेका छन्, हजारौँ मान्छेहरूको चाहिँ स्वास्थ्य स्थिति अहिले चाहिँ जटिल हुँदै गएको छ र मुलुक एउटा गम्भीर एक किसिमको एउटा इमर्जेन्सीको सिचुएसनमा हामी छौँ। तर उहाँहरूले के हो भने एउटा नेसनलाई विश्वास दिलाउन सक्नु भएन। त्यसको सबभन्दा ठुलो कारण के हो भने उहाँहरूकै यो कुशासनले गर्दाखेरि त्यसो भए जनतामाथि विश्वासघात भएको हो होइन, व्यापक विश्वासघात भएको छ, स्टेट नै हाइज्याक भएको छ र जति पनि हामी हेरिरहेका छौँ उहाँहरूको लागि अहिले राष्ट्रको समस्या, नागरिकहरूको समस्या, जनताले दैनिक रूपमा भोगिरहेको पीडा, आज लाखौँ लाख मान्छेहरू आउट अफ जब भए, उनीहरूले आफ्नो दैनिक जीविका उनीहरूले गुमाए। कोभिड-19ले गर्दा त लाखौँ जनताहरू बेरोजगारी भए, बेरोजगार भए, आर्थिक मन्दी हुने अवस्था देखियो। आर्थिक मन्दी त भइ नै सक्यो नि। अहिले त के हो भने उत्पादन केही पनि छैन। अब नागरिकहरू आउट अफ जब भइसके, टुरिज्म सेक्टर चाहिँ कोल्याप्स भइसक्यो, सबै सेक्टरहरू कोल्याप्स भइसक्यो, कहीँ पनि इकोनोमिक एक्टिभिटिज केही पनि देखिँदैन र अब अलिअलि हुने खाने जुन वर्ग थियो उसको केही सेभिङ्सहरू थियो होला, केही बचत पहिलेदेखिको थियो होला, त्यो बचतको आधारमा बाँचिरहेको छ र बाँकी जुन नागरिकहरू छन् जो अब धेरै ठुलो सङ्ख्यामा, नेपालको त झन्डै झन्डै भन्यो भने 60% जनसङ्ख्या त एउटा दैनिक ज्यालादारीमा गुजारा गर्नुपर्छ। तर पनि देश चरम आर्थिक सङ्कटमा भइरहँदा नेतृत्वबाट किन प्रभावकारी काम हुन सकेन? अझ विशेष रूपमा भन्नुपर्दा त यो कोरोनाको समयमा त झन् व्यापक रूपमा भ्रष्टाचार भयो, अरबौँको भ्रष्टाचार भयो भनेर बाहिर जसरी खबर आयो, यसले त साँच्चीकै चरम लापरवाही भएको छ अथवा नेपाली जनतामाथि निकै नै निर्घात हमला भएको छ? अनि नेपाली जनतामाथि गम्भीर चाहिँ धोखाधडी भएको छ, उनीहरूको विश्वासमाथि धोखाधडी भएको छ, उनीहरूको सपनामाथि धोखाधडी, इमोसनमाथि खेलवाड भएको छ र वास्तवमा के छ भने राज्यलाई चाहिँ अपहरित गरिएको छ, कानुनलाई अपहरित गरियो, संविधानलाई अपहरित गरियो र हामी के देखिरहेको छौँ भने स्टेट कोल्याप्सको अवस्थामा छौँ। असफल हामी चाहिँ नेपाल एउटा फेल स्टेटको उसमा पुगिसक्यौँ। नाउ यु आर भर्ज अफ द कोल्याप्स। यो चाहिँ के छ भने अब नेपालको यो लोकतन्त्र पनि रहँदैन, किनभने नरहने अवस्थातिर अगाडि बढिरहेको छ, किनभने उहाँहरूको जुन व्यवस्थापन छ त्यो अलोकतान्त्रिक हुँदै गएको छ, निरङ्कुश हुँदै गएको छ। एकातिर उहाँहरूले यसको पुवर म्यानेजमेन्ट गर्नुभएको छ, चरम भ्रष्टाचार छ, चरम कुशासन छ र यसको विरुद्धमा बोल्ने नागरिकहरूलाई उहाँले चाहिँ के गर्नुहुन्छ भने गिरफ्तार गर्नुहुन्छ, मुद्दा चलाउनुहुन्छ, लठीचार्ज गर्नुहुन्छ, थुनामा राख्नुहुन्छ, केही कुरा चाहिँ कुनै सोसल मिडियामा लेख्यो भने त्यसलाई समातेर थुन्नुहुन्छ र एउटा चाहिँ के छ भने मिडियादेखि लिएर सारा सोसल मिडियाहरूमा चाहिँ के छ भने सरकारको चाहिँ नियन्त्रण हावी छ र राज्यले के गर्दैछ भने नागरिकका स्वतन्त्रताहरू खुम्च्याउने काम पनि गरिरहेको छ। एकातिर सरकार चाहिँ निरङ्कुश हुँदैछ, अर्कोतिर अहिले यो आधारभूत यसको क्राइसिसको आधारभूत व्यवस्थापनमा सरकार कम्प्लिटली फेल भएको छ। त्यसो भए नेपाल फेल स्टेट भइसक्यो सर? अलमोस्ट फेल स्टेट भइसक्यो। जस्तो भन्नुहोस् न, यत्रो कोभिड छ, कोभिडको बेलामा अहिले हाम्रो टेस्टिङ हुन सकेको छैन, हामीले चाहिँ के छ भने क्वारेन्टाइनको म्यानेजमेन्ट हुन सकेको छैन। आजभन्दा 2 महिना अगाडि नै 10 अरब रुपियाँ खर्च भएको भनियो, 2 महिना अगाडि नै। अझै अर्को 10 अरब अहिले पनि खर्च गरिसक्नु भएको होला, अहिले यतातिरको त उहाँले त्यो खर्चै देखाउनु भएको छैन र 20-25 अरब रुपियाँ उहाँहरूले चाहिँ यो कोभिडको नाममा दुरुपयोग गर्नुभयो। त्यसको कम्प्लिट भ्रष्टाचार भयो, किनभने त्यसको हिसाब किताब चाहियो भन्दाखेरि आज युवाहरूलाई गिरफ्तार गरिएको छ। मैले नै पनि के हो भने यो यसको हिसाब किताब चाहियो भन्दाखेरि त्यसको हिसाब किताब दिएको छैन र जस्तो भन्नुहोस् न, यदि यो 10 अरब रुपियाँको राम्रैसँग व्यवस्थापन भएको भए, राम्रो सदुपयोग गरेको भए अहिले त्यसबाट कतिवटा पिसिआर मेसिन आउन सक्थ्यो, कतिवटा चाहिँ पिसिआर किट्सहरू आउन सक्थ्यो। अहिले चाहिँ हाम्रो किन कम्युनिटी स्प्रेड भयो? आज चाहिँ हामी के देखिरहेछौँ भने नेपालमा कोरोनाको कम्युनिटी ट्रान्समिसन भइरहेको छ। त्यसका एक्सपर्टहरूले बोल्न थालेका छन्, यो मेरो सामुदायिक स्तरमा फैलिसक्यो भनेर अहिले यसका जानकारहरू, हेल्थ प्रोफेसनल्सहरूले गम्भीर चेतावनी दिँदैछन्। अब यसको कारण के हो भने एउटा सामान्य मान्छेले पनि के बुझ्न सक्छ भने उहाँहरूले चाहिँ सुरुमा चाहिँ बर्डरमै रोक्नु हो, पछि भारती सबैलाई आउन दिनुभयो, कसैले पनि क्वारेन्टाइनमा राख्नु भएन। क्वारेन्टाइनको दुरुस्ता यस्तो थियो, त्यहाँ बेसिक फेसिलिटी पनि थिएन, मान्छे त्यहाँ बस्नै सकेन, बस्ने अवस्था नै भएन र मान्छे चाहिँ के हो भने घर गयो, भागेर हिँड्यो र त्यो क्वारेन्टाइनमा बस्नेहरूको पनि पिसिआर टेस्ट गरिएन, तिनीहरूलाई पिसिआर टेस्ट नगरिकनै घर पठाइयो। त्यसले गर्दाखेरि अहिले के देखियो भने कम्युनिटीमा चाहिँ
कोरोना फैलियो। काठमाडौँमा पनि के हो भने अब कसैलाई पनि आउने जाने कुरामा केही नियन्त्रण भएन। सोर्स फोर्स भएका सारा मान्छेलाई सिडिओसँग चिन्जान भएका नातागोता पर्ने सबै मान्छेहरू काठमाडौँ आउन पाएर कसैले पनि कुनै पीसीआर टेस्टिङको केही व्यवस्था भएन। बर्डरमा चाहिँ हामीले लापरवाही गऱ्यौँ। यहाँ पनि हामीले कुनै चाहिँ क्वारेन्टाइनको राम्रोसँग बन्दोबस्त गरेनौँ। मान्छे त्यस कारण के हो भने अहिले र के गरिदियो भने किनभने सरकारले आफ्नो त्यो पैसा चाहिँ भ्रष्टाचार गर्यो, त्यो पैसा बचाउनु थियो। त्यो पैसा जुन कोभिड नियन्त्रणको लागि जुन खर्च भएको हो, यदि अब म्याक्सिमम चाहिँ तपाईँको चाहिँ टेस्टिङ गर्यो भने त्यो चाहिँ पैसा खर्च हुन्छ। त्यो पैसा चाहिँ भ्रष्टाचारमा खर्च गर्नु छ, आफैले आफ्नो पकेटमा राख्नु छ। पीसीआर मेसिन, नक्कली पीसीआर मेसिनहरू ल्याइयो, पीसीआर किट्सहरू नै के छ भने अपर्याप्त मात्रामा ल्याइयो, त्यसमा पनि आरडीटी किट्सहरू ल्याइयो। भन्दाखेरि के हो भने एउटा जनताको नागरिकको एउटा जीवनसँग राज्यले गम्भीर खेलवाड गर्यो। र नागरिक किनभने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने एउटा आफ्नो नागरिकहरूको जीवन रक्षा गर्नु, उनीहरूको जीवनको अधिकारलाई चाहिँ रक्षा गर्नु, त्यो एउटा संविधान प्रदत्त अधिकार हो नागरिकको फन्डामेन्टल। सबैलाई थाहा छ आजको दिनसम्म आइपुग्दा नेपालबाट लाखौँ युवाहरू विदेशमा नभएको भए, विदेशी भूमिमा काम नगरेको भए आज देशको अर्थतन्त्र कस्तो हुन्थ्यो भनेर परिकल्पना पनि गर्न सकिँदैन। आज अर्थतन्त्र धराशयी भएको अवस्था छ। नेपालबाट विदेश गएका लाखौँ युवाहरू नेपाल फर्किने अवस्था छ। कतिपय बेरोजगारहीन भएका छन्। अब यो अवस्थामा सरकारले जुन एउटा दूरदर्शिता अपनाएर नेतृत्व सही कदमतर्फ चाल्नुपर्ने अवस्थामा अझ झन् पार्टीको स्वार्थको लागि अझ विशेष रूपमा भन्नुपर्दा सत्ताकै पछि दौडिरहँदा भोलि देशको समाज नै अथवा अपराधिक क्रियाकलाप हुने त होइन भन्ने आशंका पैदा भएको छ। कस्तो भोग देखियो भने अब अहिले अन्तर्राष्ट्रिय रूपमै एउटा धेरै ठुलो क्राइसिस आयो, गल्फमा पनि धेरै ठुलो क्राइसिस आयो। त्यहाँ पनि के छ भने म्यासिभ स्केलमा यो कोरोना फैलियो। अहिले के हो भने लाखौँ, किनभने अहिले त नेपालको इकोनोमी भनेको कुनै हाम्रो आफ्नो उत्पादन केही पनि छैन। नेपाल त वास्तवमा के हो भने एउटा रेमिट्यान्सको आधारमा बाँचेको मुलुक, रेमिट्यान्स बेस्ड इकोनोमी, रेमिट्यान्स बेस्ड। हाम्रो आफ्नो कुनै पनि एक्सपोर्ट छैन, हाम्रो कुनै पनि निर्यात छैन, एकदमै न्यून छ भए पनि। अब त्यो काउन्ट नै नगर्ने मात्र, त्यो त त्यसलाई चाहिँ तपाईँले काउन्ट, त्यसले केही पनि धान्दैन। नेपालको जुन निर्यात छ त्यो हाम्रो म्यासिभ चाहिँ के छ भने व्यापार घाटा छ। र नेपाल अरू पनि चाहिँ के हो भने जस्तो कृषि, नेपालको चाहिँ के छ भने कुनै बेला 90% 95% जनता कृषिमा निर्भर थिए। तर कृषिमा चाहिँ के छ भने अब कृषि चाहिँ अब चाहिँ के छ भने कोल्याप्स भयो। त्यहाँ चाहिँ अब कसैले खेती नै गर्दैन र अलिअलि जसले खेती गर्छ त्यसको खेती भनेको एकदमै निर्वाहमुखी खेती छ। अहिले के हो भने यो एग्रिकल्चरको पनि म्यासिभ मोडर्नाइजेसन भएको छ, मेकनाइजेसन भएको छ, आधुनिकीकरण भएको छ। अब हाम्रो चाहिँ त्यो निर्वाहमुखी खेतीले केही पनि धान्दैन। र लाखौँ लाख अहिले युवाहरू बाहिर गएपछि चाहिँ के छ भने हाम्रो सबै जग्गाहरू पनि बाँचो भयो। भन्दाखेरि हाम्रो त अर्थतन्त्रको केही पनि, हाम्रो त सर्भाइभल इकोनोमी पनि भएन। एउटा चाहिँ इकोनोमीको विकास हुने, अर्थतन्त्र विकास हुने, रोजगारी सृजना हुने, त्यो त धेरै परको कुरा भयो। एउटा कस्तो हुन्छ भने सर्भाइभल इकोनोमी भन्छ नि, जस्ट जीवन बचाउने इकोनोमी। रेमिट्यान्समा बाँचेको नेपालको अर्थतन्त्र अब कसरी बाँच्ने हो भन्ने पनि त गम्भीर, यो एउटा गम्भीर सङ्कट आइसक्यो। किनभने अब लाखौँ लाख नेपालीहरू बाहिर चाहिँ जबलेस भइसके, त्यहाँका गल्फमा भएका धेरै कम्पनीहरू चाहिँ जब सटडाउन भइसके, तिनीहरूले आफ्नो कामदारहरू कटौती गर्दैछन्। अब आउने कैयौँ वर्षसम्म अब कामदारहरू हामी पठाउन सक्ने अवस्थामा हुँदैनौँ। हामीले आफ्नो इनर इकोनोमिक स्ट्रेन्थ चाहिँ बढाएको छैनौँ, यहाँ कुनै उत्पादनको कुराहरू गरेको छैनौँ, अर्थतन्त्रलाई चलायमान बनाएको छैनौँ, देशभित्र रोजगारीको सृजना गर्न सकेको छैनौँ, तदनुरूपको जुन कानुनी र एउटा बन्दोबस्त हुनु पर्थ्यो त्यो गर्न सकेको छैनौँ। सबभन्दा कुरा के हो भने स्टेट चाहिँ यति करप्ट छ, यति जस्तो भन्नुहोस् न, अब कृषिको अर्बौं रुपियाँ कृषिको जुन अनुदान छ त्यो सबै आफ्नै कार्यकर्तालाई बाँडिन्छ र त्यसमा चाहिँ कुनै कृषिको बढाउने कुरा केही पनि हुँदैन, सबै भ्रष्टाचारको कुरा हुन्छ। नक्कली चाहिँ के छ भने पेपरमा यो प्रोजेक्ट बनाएर योजना बनाएर त्यो कृषिको अनुदान चाहिँ के छ भने अर्बौं रुपियाँको अनुदान चाहिँ के छ भने आफ्ना कार्यकर्ताहरूलाई पोस्ने काममा चाहिँ के छ भने खर्च भएको छ। किनकि बेरोजगार र गरिबीको डरलाग्दो रूप भनेको अपराध हो। भोलिको दिनमा ती युवाहरू नेपाल आयो भने केही गर्न पाएनन् अथवा बेरोजगार भयो भने त समाज अपराधी हुँदैन र सर? होइन, त्यो त अब एउटा चाहिँ बुभुक्षति किम करोति न पापम भन्छन् के। जसको पेट भोको छ, जसको पेटमा चाहिँ अन्न परेको छैन,
चरम गरिबीमा छ, डिप्राइभेसनमा छ, हंगर मेक्स यु एंगर। एक्ज्याक्टली। त्यसकारण के हो भने त्यो मान्छे त जस्तो संस्कृतमै छ नि, जो मान्छे भोको छ, भोको मान्छेले किन पाप गर्दैन? भोको मान्छेले त पाप गर्छ, भोको मान्छेले अपराध गर्छ, किनभने बाँच्नको लागि पनि। अब यहाँ चाहिँ के छ भने एउटा कुरा के हो भने हाम्रा नेताहरूले चाहिँ के छ भने अर्बौं रुपियाँको भ्रष्टाचार गर्छन्। अब ती त बिचाराहरू के छ भने जीवन बचाउनलाई पनि अब केही न केही गर्नु पर्यो। जीवन बचाउनको लागि भ्रष्ट हुनुपर्ने अवस्था भयो। होइन, जीवन बचाउनको लागि भ्रष्ट त भन्दा पनि अपराध कर्म, किनभने अरू आम्दानीको कुनै एउटा चाहिँ वैध स्रोतहरू भएन, जायज भएन, काम गरेर खान सक्ने अवस्था भएन भने मान्छे चाहिँ के छ भने अब चोरी गरेर पनि खाने अवस्था, कानुनलाई हातमा लिन थाल्छ मान्छेहरू। अब कतिजना मान्छेले मुद्दा चलाउनु, कतिजना मान्छेले लगेर जेलमा थुन्नु, जेलमै पनि ठाउँ हुँदैन। अब साँच्चै भन्यो भने यो सबै नेपालका सबै चाहिँ यो ल ब्रेकरहरूलाई, कानुन तोड्ने मान्छेहरूलाई यदि साँच्चीकै मुद्दा चलाएर जेलमा लगियो भने पहिलो कुरा त हाम्रा नेताहरू अत्यधिक सङ्ख्यामा चाहिँ भ्रष्ट छन्। तिनीहरू सबैमाथि चाहिँ भ्रष्टाचारको मुद्दा चलाइयो, सबैमाथि चाहिँ सम्पत्ति छानबिनको मुद्दा चलाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयो, स्रोतविहीन सम्पत्ति छ, उनीहरूसँग अर्बौं रुपियाँ छ, त्यसमा मात्रै मुद्दा चलाइयो भने आज सिंहदरबारमा भएका अधिकांश मान्छेहरू आज चाहिँ के छ भने कारागारमा, नखु कारागारमा बस्नुपर्ने अवस्था आउँछ। तर के हो भने हाम्रो कानुनको कारण फितलो छ र धेरै ठुलो सङ्ख्यामा चाहिँ भ्रष्टहरू, अपराधीहरू चाहिँ के छ भने कानुनबाट बच्ने एउटा अवस्था विद्यमान छ। किनकि वर्तमानले नै भविष्य निर्धारण गर्ने हो। कोभिड-19 पछिको नेपालको कम्पोजिट पिक्चरलाई निहाल्दा कस्तो देख्नुहुन्छ एउटा कानुनको ज्ञाताको नाताले? होइन, अवस्था जटिल छ, भयानक छ, सङ्कट गहिरिँदैछ र त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि राज्यले जुन उपायहरू, बन्दोबस्तहरू गर्नुपर्थ्यो त्यसको चाहिँ नितान्त अभाव छ। त्यसो भए अहिलेको व्यवस्थाको विकल्प खोज्नुपर्ने होइन, व्यवस्थाकै विकल्प चाहिँ म भन्दिनँ। व्यवस्था त लोकतन्त्रभन्दा अर्को व्यवस्था के हुन्छ र? त्यसो भए व्यक्ति खराब हो। अहिलेको समस्या भनेको व्यवस्थाको प्रणालीको समस्या होइन। अहिले भनेको के छ भने पात्रहरू, त्यसका एक्टर्सहरू, त्यसका चाहिँ जुन हाम्रा यसका चाहिँ जुन सञ्चालकहरू छन् तिनीहरूलाई फेर्नु पर्यो, तिनीहरूलाई एकाउन्टेबल बनाउनु पर्यो, तिनीहरूलाई जवाबदेही बनाउनु पर्यो, उनीहरूलाई चाहिँ के छ भने दण्डित गर्नु पर्यो। यो प्रणाली त लोकतन्त्रको मिसयुज गरेर उनीहरू चाहिँ मिसयुज भएको कारणले अहिलेको यो भ्रष्टाचार र कुरीति देखिएको। तर पनि लोकतन्त्रले व्याख्या गर्न थालेका छन् नि सर, अहिलेको व्यवस्था नै खराब हो, व्यक्ति खराब भए राज संस्था फर्किनुपर्छ। राज संस्था त हिजो पनि हामीले राज संस्था भोगेकै हो नि। नेपालको गरिबीको, पछौटेपनको आखिर स्रोत के हो? त्यही राज संस्था हो, त्यही हिजोको अधिनायकवाद हो, त्यही हिजोको तानाशाही हो। त्यसकारण के हो भने यो चाहिँ के हो भने यो नेपालको अहिलेको लोकतन्त्रका जुन एक्टर्सहरू छन् तिनीहरूको असक्षमताको चाहिँ के छ भने त्यो चाहिँ अनड्यू एडभान्टेज लिन खोजेको हो राजतन्त्रवादीहरू। तर राजतन्त्र भनेको त्यो कुनै समस्याको समाधान पनि होइन र हिजो हामीले देखेकै हौँ ज्ञानेन्द्रले कसरी शासन गरे, कसरी उनको छोरा पारसको चरित्र हामी सबैले थाहा छ, कसरी चाहिँ पञ्चायतमा कसरी चाहिँ भ्रष्टाचार भयो, मूर्ति चोरीदेखि लिएर सारा कामहरू भयो, गलैँचा काण्ड भयो, सारा त्यो बेलाको भ्रष्टाचारको कथा त हामीले बिर्सनु हुँदैन नि। डाइरेक्ट किङको शासन थियो, अधिनायकवादी थियो। एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प भनेको अझ बढी लोकतन्त्र हो। एउटा भनाइ के छ भने द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। लोकतन्त्रका खराबीहरूलाई अझै बढी लोकतन्त्रद्वारा त्यसलाई सच्याउन सकिन्छ। अहिलेको समस्या लोकतन्त्रले ल्याएको समस्या होइन। अहिलेको समस्या भनेको ल्याक अफ डेमोक्रेसी। जुन डेमोक्रेसीले जसरी फङ्सन गर्नुपर्ने हो त्यसरी फङ्सन गर्न नदिएको अवस्था हो। व्यक्ति खराब हो तर व्यवस्था पनि हालतमा खराब हो। लोकतन्त्र भनेकै के हो भने लोकतन्त्रले पारदर्शितालाई जन्माउँछ, लोकतन्त्रले उत्तरदायित्वलाई जन्माउँछ। उत्तरदायित्व र पारदर्शिता यो चाहिँ दिज आर द टु बेसिक एलिमेन्ट अफ डेमोक्रेसी। अहिले के गरियो भने अहिलेका सरकारहरूले एक्टर्सहरूले के गर्यो भने पारदर्शितालाई पनि समाप्त गरे र जवाबदेहितालाई पनि समाप्त गरे र मुलुकलाई के गर्यो भने एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाए र त्यसबाट चाहिँ के छ भने व्यापक भ्रष्टाचार भयो, दुरुपयोग भयो, शक्तिको दुरुपयोग हो। इट्स एब्युज अफ पावर, इट्स इस्यु अफ एब्युज अफ पावर। यो शक्तिको दुरुपयोग, कानुनको दुरुपयोग, कानुनले दिएको जुन अथोरिटी हो, जुन पावर हो त्यसको चाहिँ मिसयुज हो, मिसयुज अफ द पावर। जस्तो अहिले हिजै भन्नुहोस् अब त्यत्रो एउटा चाहिँ भ्रष्ट व्यक्ति जसको चाहिँ के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, सुशील भट्ट, म नामै किटेर भन्छु, उनको बारेमा चाहिँ उनी ब्ल्याक लिस्टेड मान्छे।
अर्बौं रुपियाँको चाहिँ के छ भने खर्बौँको प्रोजेक्ट लिएर अल्पत्र पार्ने दाजुभाइको चाहिँ नि भट्ट एन्ड ब्रदर्स एन्ड कम्पनी। अब त्यस्तोले ल्याएर कहाँको बनाइछ भन्दाखेरि लगानी बोर्डकोमा ल्याएर बनाइन्छ। सार्वजनिक जीवनमा भ्रष्ट भएको व्यक्तिलाई नै। त्यसकारण के छ भने अहिले के देखियो भने अहिले के देखियो भने तपाईँको जसले पैसा खुवाउँछ, अब इमान्दार मान्छे जो योग्य छ, जो सक्षम छ, त्यसले त पैसा खुवाउँदैन। पैसा खुवाउने के हुन्छ भने जसलाई चाहिँ के छ भने अहिले 5 करोड रुपियाँ खर्च हो भने उसलाई चाहिँ 50 करोड रुपियाँ कमाउन सक्ने सम्भावना छ भने उसले गर्छ। र त्यसका लागि चाहिँ के छ भने व्यापारीहरूले, माफियाहरूले, अन्डरवर्ल्डले पनि लगानी गरिदिँदो रहेछ। त्यस कारण के छ भने अहिले हरेक पदहरू, हरेक पब्लिक चाहिँ पदहरू, चाहे त्यो इभेन अख्तियारका पदहरू चाहिँ निलामीमा छन्, लोकसेवा आयोगका पदहरू निलामीमा छन्, निर्वाचन आयोगका पदहरू निलामीमा छन् भन्दाखेरि अनसेल हरेक कुरो चाहिँ के छ भने बिक्रीमा छ। र त्यसले गर्दाखेरि के छ भने स्टेट चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ, भ्रष्ट भएको छ। यसले चाहिँ के छ भने यो नागरिकका चिन्तालाई, स्वार्थलाई राज्यले सम्बोधन गर्दैन। राजनीति नभएर व्यवसायीकरणतिर लाग्यो। व्यवसायभन्दा पनि यो अपराधीकरण भयो। व्यवसायका पनि सर्टेन मूल्य मान्यता हुन्छन्, त्यसको एथिक्स हुन्छ, नैतिकता हुन्छ। तर राजनीति के भएको छ भने त्यो माफियाहरूको हातमा गइसक्यो र नेपालको राजनीति अन्डरवर्ल्डको हातमा भइसक्यो। र त्यसकारण के अन्डरवर्ल्डको हातमा गइसक्यो। अन्डरवर्ल्डको यो सबै तपाईँहरू कसले लगानी गर्छ, पद पाउनको लागि कसले लगानी गर्छ, जोसँग अनएकाउन्टेड बेहिसाब पैसाहरू छन्। र उसले के गर्छ भने प्रहरीको टप मोस्ट पोजिसन आज बिक्रीमा हुन्छ, त्यहाँ कसलाई ल्याउने भन्दाखेरि त्यो चाहिँ के छ भने ठुलो क्रिमिनल ग्याङ्सहरूले डिसाइड गर्छन्। सरले जसरी नेपाल भर्जप कोल्याप्समा छँदैछ अथवा अस्तित्वमाथि प्रश्न चिन्ह जसरी छ भनेर भन्नुभयो, हुन त विविध कारणले यसको समस्या निम्तिएको हो। तर पनि अहिलेको अवस्थामा कि यो समस्याले भोलिको दिनमा नेपाली भूमि कहीँ कतै प्रयोगशाला त बन्ने होइन, बाह्य हस्तक्षेपको एउटा केन्द्रबिन्दु अथवा युद्ध त निम्ति नै होइन, गृह युद्धमा फस्ने त होइन। एउटा यस्तो हुन्छ कि अब मुलुक चाहिँ के छ भने मुलुकमा यति अत्यधिक भ्रष्टाचार छ, कुशासन छ। यो भ्रष्टाचार भनेको एउटा राष्ट्रिय सुरक्षाको लागि पनि गम्भीर खतरा हो। मुलुकका चाहिँ के छ भने सूचनाहरू पनि बिक्रीमा हुन सक्छन् र बाहिरका चाहिँ शक्तिहरूले चाहिँ यहाँको पात्रहरूलाई चाहिँ प्रयोग गर्न सक्छ। र यी व्यक्ति पात्रहरू चाहिँ के भने पैसाको लागि मुलुकको हितलाई बेच्न सक्छन् र त्यो भइ पनि राखेको होला। किनकि तमाम व्यतिथिले गर्दा हिजोको दिनमा विश्व दुनियाँको दृष्टिले नेपाल 2011 को अरब स्प्रिङले जसरी सिरिया ध्वस्त बनायो हो। त्यसकारण के छ भने भ्रष्टाचार भनेको आफैमा राष्ट्रिय सुरक्षाको लागि गम्भीर खतरा हो। अहिले के छ भने नेपालको जुन भ्रष्टाचार छ त्यसले गर्दाखेरि के छ भने त्यो हाम्रो फरेन पावरले पनि चाहिँ के छ भने हाइजेक गर्न सजिलो हुन्छ। त्यसकारण के हो भने यो भ्रष्टाचारमा चाहिँ के छ भने नेपालको स्थिरता, नेपालको शान्ति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको राष्ट्रिय हित सबै कुरा अहिले खतरामा छ। किनभने ती चाहिँ के छ भने फरेन पावरहरूको पनि नेपाल चाहिँ प्लेग्राउन्डमा भएको छ। र नेपालको तपाईँको साँच्चै भन्यो भने धेरै ठुलो सङ्ख्यामा हाम्रा चाहिँ टप पोलिटिसियन्सहरू, हाम्रा चाहिँ टप ब्युरोक्राट्सहरू, हाम्रो टप चाहिँ के छ भने यो अरू सेक्युरिटीका अफिसर्सहरू धेरै ठुलो सङ्ख्यामा पेरोलमा छन्, बाहिरको पेरोलमा छन्, बाहिरको चाहिँ के छ भने पनि पेरोलमा बसेका छन्। त्यसकारण के छ भने अहिले साँच्चै भन्यो भने हाम्रो चाहिँ नेसनल सेक्युरिटी पनि इज अन्डर बिग थ्रेट। अहिले जसरी नेपालमा अमेरिका र चाइनाको व्यापक प्रभाव भइरहेको छ, भारत नेपालको राजनीतिक रिङबाट आउट भइसकेको अवस्था हो र पश्चिमाहरूको र चाइनाको इन्ट्रेस्ट अनुसार नेपाल यति बेला अगाडि बढिरहेको छ। त्योभन्दा खराब हुन्छ सर अथवा के हो? होइन, अब यस्तो छ, अहिले के देखियो भने भारतको शक्ति नेपालमा कमजोर भएको देखियो, अमेरिकाको शक्ति पनि केही कमजोर भएको देखियो, निस्तेज पारिएको हो होइन। अब त्यो कमजोर पारिएको भएको देखियो र यसका लागि चाहिँ के हो भने अब त्यस कारण नेपाल एउटा घात प्रतिघातको राजनीतिमा छ। अब अहिले चाहिँ यो टेम्पोरेरी फेनोमेना पनि हुनसक्छ, भोलि सिचुएसन चेन्ज हुनसक्छ। तर अहिलेलाई हामी के देखिरहेको छौँ भने अब जस्तो चाइना नेपालमा धेरै भिजिबल थिएन, धेरै एक्टिभ थिएन, धेरै एग्रेसिभली आएको थिएन। अब अहिले चाइना पनि एउटा चाहिँ के छ भने एउटा इम्पोर्टेन्ट प्लेयर हो नेपालको पोलिटिक्समा। अब अहिले चाइनिजहरू पनि के छ भने नेपालको माइक्रो म्यानेजमेन्टमा लागे, नेपालको चाहिँ के छ भने त्यो आन्तरिक व्यवस्थापनमा उनीहरूको पनि सक्रियता र क्रियाशीलता बढेको छ। र यसको लागि के हो भने हाम्रै राजनीतिज्ञहरू जिम्मेवार छन्। तपाईँ फरेन पावरले त कहीँ पनि प्ले गर्न चाहन्छ, फरेन पावरले आफ्नो इन्ट्रेस्टलाई चाहिँ अगाडि बढाउन चाहन्छ।
र त्यसका लागि चाहिँ के छ भने यदि हाम्रा राजनीतिज्ञहरू प्रयोग हुन तयार छन्, उनीहरू भिक्न तयार छन् भने त्यो त भारतले पनि प्ले गर्छ, चाइनाले पनि प्ले गर्छ, अमेरिकाले पनि प्ले गर्छ। कहिले कसले सक्छ, कहिले कसले सक्छ। तर पनि अहिलेको अवस्थामा अमेरिकाको दबाब तीव्र छ भनेर भनिन्छ नि, एमसीसीकै कुरा गर्दा एमसीसी पारित हुनुपर्छ भनेर लागि परेको छ। होइन, अब यस्तो छ, अमेरिकाको एउटा के हो भने अब ट्रेडिसनल फोर्स सुपर पावर त अमेरिका नै हो। तर यताका दिनमा के छ भने ट्रम्प आएपछि के छ भने उसको चाहिँ इनवर्ड लुकिङ भयो। उसले चाहिँ के छ भने फरेन पोलिसीको इन्गेजमेन्टलाई उसले चाहिँ घटाउँदै लगेको छ। उसले चाहिँ त्यो जस्तो भन्नुहोस् न, अहिले अमेरिकाले नेपालमा अरू धेरै देशहरूमा जुन उसको ग्लोबल बजेट थियो, एडहरूको जुन बजेटहरू, त्यसमा भारी कटौती गरिएको छ। त्यसले गर्दाखेरि अब तपाईँको आखिर भारी कटौती गर्नुको मतलब के हो भने उसको प्रभाव पनि त न्यूनीकरण हुँदै जान्छ नि। उसको पोलिसी नै यो ट्रम्प आएपछि उसको पोलिसी नै चाहिँ के हो भने इनवर्ड लुकिङ भयो र उसले चाहिँ के भने त्यसले गर्दाखेरि पनि अब अमेरिकाको चाहिँ भूमिका चाहिँ कमजोर हुँदै गएको अवस्था। स्थिति चाहिँ एकदमै जटिल छ, यो जटिलता बढ्दैछ र हाम्रो चाहिँ के छ भने राजनीतिज्ञहरूको क्षमता, उनीहरूको चाहिँ एउटा चाहिँ इन्टिग्रिटी, उनीहरूको इमान्दारिता पनि एकदमै कमजोर छ। त्यसले गर्दाखेरि नेपालमा आगामी दिनहरू खतरापूर्ण हुनेछन्, जटिल हुनेछन् र यसका लागि चाहिँ के छ भने एउटा नागरिक सक्रियताको चाहिँ खाँचो छ र तपाईँले मलाई यो समय दिनुभयो, धन्यवाद।